आदरणीय दर्शक नमस्कार। टिम टेलिभिजनको कार्यक्रम टक सोमा यहाँलाई स्वागत छ। कार्यक्रम टक सोमा आज हामीले हाम्रो स्टुडियोमा कुराकानीका लागि निम्ति आएका छौँ नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं अहिलेका पार्टीका सल्लाहकार रामचन्द्र अर्याल माइकललाई। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईले विद्यार्थी राजनीतिबाट राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि विश्वेश्वर प्रसाद कोइरालासँगै पनि भेटघाट गर्ने अवसर पाउनुभयो। अहिले बिपीलाई कसरी सम्झनुहुन्छ? हेर्नुहोस्, मैले अब राजनीति सुरु गरेको भन्ने कुरा चाहिँ हामी स्कुल पढ्दाखेरि नै अब त्यो विद्यार्थी आन्दोलन चलेको अवस्था थियो। तर मूलतः विद्यार्थी आन्दोलनमा हामी विशुद्ध हाम्रो चाहिँ विद्यालय भवन तत्कालीन अवस्थामा जीर्ण अवस्थामा थियो। विद्यालयको भवन चाहिँ म भुर्दै माध्यमिक विद्यालयमा कक्षा 9मा अध्ययनरत थिएँ। त्यति बेला पुरा त्यो छतहरू भत्किएको अवस्था थियो र पानी पर्दाखेरि बर्खामा सारा हिलाम्य हुन्थ्यो। त्यो अवस्थामा त्यस्तो अवस्था थियो। त्यसकारण त्यो पहिलो काम हाम्रो त्यो आन्दोलन कसरी सुरुवात भयो भन्ने क्रममा नितान्त निजीगत कुरा थियो। त्यहाँ विशुद्ध हाम्रो विद्यालयको आफ्नो एउटा कुरा थियो। तर त्यसले चाहिँ त्यो विद्यालय भवन पुनर्निर्माण गर्ने कुरा उठ्यो। त्यसपछि अब के छ भन्दाखेरि पछि हामी त्यसरी चाहिँ आन्दोलित हुने क्रम सुरु हुँदै थियो। अनायास चाहिँ पाकिस्तानमा भुट्टोमाथि चाहिँ फाँसी दियो। अनि त्यो फाँसीको खिलाफमा चाहिँ मुलुकमा एउटा राजनीतिक तरङ्ग आयो। त्यो राजनीतिक तरङ्गमा काठमाडौँमा चाहिँ विद्यार्थीहरू सङ्गठित रूपमा एकीकृत भएर विभिन्न विद्यार्थी सङ्गठनहरू एकीकृत भएर चाहिँ त्यो भुट्टोको फाँसी सजायको विरुद्धमा, त्यो निरङ्कुशताको विरुद्धमा, त्यस्तो दमनको विरुद्धमा प्रजातन्त्रवादीलाई यसरी चाहिँ फाँसी दियो भनेर त्यसको खिलाफमा एउटा ज्ञापन पत्र लिएर पाकिस्तान दूतावास जाने क्रममा प्रहरीहरूले बल प्रयोग गरे। त्यहाँबाट सुरुवात भएर बिस्तार त्यो चाहिँ आन्दोलन एउटा चाहिँ विकसित क्रममा गयो र हाम्रो आन्दोलनले पनि त्यसलाई सुद्धा मुद्दा बनायो। अनि त्यस पछाडि त्यो आन्दोलन हाम्रो भुटनेबी स्कुलमा मात्र सीमित रहेन, सिङ्गै नगरपालिका सबै सामुदायिक विद्यालयहरूमा चाहिँ त्यो त्यसले प्रभावित बनाएर बिस्तारै त्यो आन्दोलन अगाडि बढ्दै गएर 36 साल वैशाख 14 गते मलाई याद छ। वैशाख 14 गते हामी चाहिँ अब यसलाई स्कुल स्तरमा होइन, कमसेकम अलिकति यसलाई यसको पेराफेरी बढाउनु पऱ्यो। त्यस कारण यो विद्यार्थी आन्दोलनको समर्थनमा हेटौँडा औद्योगिक क्षेत्र एउटा चाहिँ देशकै सबैभन्दा ठुलो औद्योगिक क्षेत्र थियो र त्यहाँ चाहिँ उद्योग क्षेत्रलाई पनि यसबाट हामीले विश्वासमा लियौँ र त्यहाँका मजदुर साथीहरूले हामीलाई साथ दिए यो आन्दोलनमा भने अझ हामीलाई बल पुग्छ भनेर हामी हेटौँडा औद्योगिक क्षेत्र बन्द गर्नको लागि त्यहाँको मजदुरहरूलाई आह्वान गर्ने र त्यो उद्योग कल कारखाना बन्द गराउने भन्ने सिलसिलामा हामी त्यतातर्फ जाँदैथ्यौँ। हामीलाई चाहिँ फरेस्ट्री क्याम्पसबाट हामी तलतिर ओर्लिँदै थियौँ र हामी कर्राको पुलको छेउमा पुगिसकेपछि त्यति बेला चाहिँ नगरपालिकाका दमकल प्रहरीका भ्यान गाडीहरू र चाहिँ प्रहरीहरू त्यहाँ चाहिँ तैनाथ भएर पुलको चाहिँ मुखमा बसेका थिए। हामी पुललाई क्रस गरेर एचआइडीतर्फ जाने खोज्दै थियौँ। उहाँहरूले हामीलाई त्यहाँ रोक्ने छेक्ने काम भयो। त्यतिकैमा त्यहाँ मुठभेड भयो। अनि त्यहाँ दमन भयो। अब होइन पानी फ्याँक्यो, अश्रु ग्यास फ्याँक्यो, लाठीचार्ज भयो। अब कहिले प्रहरीलाई माथि चाहिँ विद्यार्थीले चाहिँ लखट्ने, कहिले विद्यार्थीले प्रहरीलाई लखट्ने, यस्तै चल्दै थियो। दोहोरो झडप हुँदै थियो। अनायास चाहिँ त्यहाँ गोली प्रहार भयो होइन, गोली समेतको तर्फबाट बन्दुकबाट समेत दमन भयो, गोली प्रहार भयो। र त्यही दमनको क्रममा म माथि पनि मेरो खुट्टामा गोली लाग्यो र म चाहिँ घाइते भएँ। त्यस पछाडि म उपचारको क्रममा रहेँ र उपचारबाट म फर्केर आइसकेपछि अनि म फेरि स्कुल जोइन गरेँ। त्यसपछि म सुबिमा नेभी सङ्घको तर्फबाट सभापति उठेँ। अनि त्यति नै बेला फेरि नेभी सङ्घको महाधिवेशन जनकपुरमा थियो। अनि जनकपुरको महाधिवेशनमा म यहाँबाट विद्यार्थी प्रतिनिधिको हैसियतमा सहभागी हुन पुगेँ र त्यहाँ बिपी कोइराला प्रमुख अतिथि हुनुहुन्थ्यो र बिपी कोइरालाले त्यो नेभी सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन गरेर प्रमुख अतिथिको हैसियतले उहाँ त्यहाँ हुनुहुन्थ्यो मञ्चमा। र त्यहाँ कसले उहाँको कानमा पुर्याइदियो कि कमसेकम आन्दोलनको बेलामा सहभागी र आन्दोलनमा घाइते भएको एकजना विद्यार्थी, हेटौडाको विद्यार्थी अहिले यहाँ सहभागी छन् प्रतिनिधिको रूपमा भनेपछि मलाई त्यहाँ आमन्त्रण गर्यो। म त्यहाँ मञ्चमा गएँ। त्यसपछि बिपीले मलाई आफ्नो घटना विवरण सुनाउनु भन्नुभयो र मैले त्यहाँ आफ्नो घटना विवरण सुनाउन पाएको थिएँ। तपाईँलाई कस्तो फिल भयो नेतृत्व सामु आफ्ना भनौँ न घटनाहरू सुनाउन पाउँदाखेरि? चाहिँ त्यो खालको एउटा पीडा, जतिखेर तपाईँले गोली लागेर चाहिँ लामो समय औषधि उपचारमा पनि बिताउनु पऱ्यो, बेड रेस्ट गर्नु पऱ्यो, त्यो समयमा नेतृत्वले तपाईँलाई आफ्ना कुरा सुनिदिँदा चाहिँ कस्तो फिल भएको थियो? अहिले त तपाईँ र म यसरी संवाद गरिरहँदाखेरि म एउटा मेचोड परिष्कृत अवस्थामा छु। अब आजभन्दा 42 वर्षको अगाडिको कुरा, म लट्ठी टेकेर हिँड्थेँ। त्यति बेलासम्म मेरो खुट्टाले पुरा काम गर्दै थियो, त्यस कारण लट्ठीको सहारा लिनु पर्थ्यो मलाई। म त्यो लट्ठी टेकेर हिँड्थेँ र लट्ठी टेकेर नै म त्यहाँ मञ्चमा पुगेको थिएँ र लट्ठीकै सहारा मैले त्यहाँ आफ्नो कुरा राखेँ। र बिपीसँग मेरो प्रत्यक्ष पहिलो चाहिँ भेटघाट पनि त्यही नै हो। र त्यो भेटघाटबाट म यति प्रभावित भएँ कि अब त्यसपछि मलाई लाग्यो अब मैले चाहिँ नि मेरो हुन त म 1 वर्षको हुँदा मेरो बुवा बित्नुभएको, मलाई हजुरबुवाले भरण पोषण गर्नुभएको, शिक्षा दीक्षा दिनुभएको बुवा भने पनि मेरो हजुरबुवा चाहिँ
हुनुहुन्थ्यो मसँग, तर पनि मलाई त्यो अभिभावकको त्यो मिलेको जस्तो लाग्यो। त्यत्रो ठुलो टावर पर्सनालिटी, अन्तर्राष्ट्रिय स्तरको ख्याति प्राप्त एउटा त्यो तहमा आफूले बुझेको पढेको होइन, अनि आफू भर्खर चाहिँ नि सिक्दै गरेको अवस्थामा त्यो तहको व्यक्तित्वले त्यस्तो असीम चाहिँ एकदम सन्निकट त्यो एउटा न्यानो माया पाएको देख्दाखेरि म त एकदम चाहिँ हर्षले गदगद थिएँ। मेरो के भन्छ आँसुले आँखा विभोर भएको थियो, त्यो हर्षको आँसु थियो होइन। र मैले त्यहाँ अभिव्यक्त गर्न पनि बडो चाहिँ मलाई डर थियो र म खुट्टा कापी आफ्नो घटना विवरण सुनाइरहेको थिएँ। त्यस पछाडि म निरन्तर छु र मलाई लाग्छ बिपी कोइराला बराबर उहाँ एउटा कालजयी हुनुहुन्थ्यो। अहिले पनि उहाँको विचार सिद्धान्त नेपाली काङ्ग्रेसमा भनौँ न अहिले पनि धेरै खालका आरोपहरू छन्। कतिपय कार्यकर्ताहरू पार्टीको नीति सिद्धान्त भन्दा पनि कसैको व्यक्तित्वसँग प्रभावित भएर लाग्ने, कोही चाहिँ भनौँ न विभिन्न अवसरका लागि पार्टीमा जाने, त्यो खालको परिस्थिति देखिया छ। बिपीको विचारबाटै प्रभावित हुने काङ्ग्रेसजनहरूले चाहिँ यो अहिलेको काङ्ग्रेसलाई कसरी मूल्याङ्कन गरेछ? एउटा कुरा सुन्नुहोस्, मलाई के लाग्छ, म पनि बिपीलाई हेरेर बिपीको विचारलाई बुझेर बिपीको त्यो व्यक्तित्वलाई देखेर अनि बिपीसँगको त्यो चाहिँ उहाँको आदर्श निष्ठा विचार र विचारका आधारमा आम कार्यकर्ता र जनतालाई विश्वासमा लिने र त्यो विश्वासको आधारमा प्रतिपक्षी अथवा विचार नमिल्नेहरूसँग विमति राख्नेहरूसँग पनि कुन किसिमको सम्बन्ध राख्ने र एउटा त्यो निष्ठाले चाहिँ नि डोर्याउने गाइड गर्ने र त्यो निष्ठाको आधारमा त्यो भिडले होइन कि आफ्नो विचारले त्यो सिङ्गो भिडलाई आफ्नो कन्फिडेन्समा विश्वासमा लिएर अनि आम जनताको भावनाको प्रतिनिधित्व गरेर त्यो जनवाणी वा लोकवाणीलाई काङ्ग्रेसको नेतृत्वले आफ्नो कुरा भन्थ्यो। त्यसकारण हामीलाई हाम्रो पार्टी मास बेस्ड पार्टी भनिन्छ। किन मास बेस्ड भनेको भने एउटा तल्लो तहको भुइँको नेपालीले के भन्छ अनि त्यो नेपालीको भावनासँग चाहिँ को संवाद गर्छ, निरन्तर संवादमा रहन्छ, निकट सम्बन्ध भने तलको भुइँको कार्यकर्ता। त्यसकारण भुइँ तहको जनताको भुइँ तहको कार्यकर्ता मार्फत त्यो संस्थागत रूपमा एउटा पार्टी प्रणाली अन्तर्गत आएको विचारलाई सङ्ग्रहित गरेर त्यसलाई चाहिँ पार्टीको औपचारिक चाहिँ मञ्चमा त्यसलाई चाहिँ महाधिवेशनमा केन्द्रीय समितिमा त्यसलाई परिमार्जन गरेर अनि त्यसको परिष्कृत एउटा चाहिँ विचार निस्किन्छ। त्यो विचारलाई चाहिँ एउटा नीतिगत तहमा पार्टीको केन्द्रीय विचार वा नीति बनाएर आम जनताको चाहिँ विचार र नीति आम जनताले खोजेको कार्यक्रमलाई लैजान सक्ने पार्टी भएर हामी मास बेस्ड पार्टी भने। त्यस्तो निष्ठापूर्ण फेरि त्यहाँ कुनै किसिमको कुनै छलछाम वा धुर्त्याइ केही हुँदैन थियो। विशुद्ध जनतासँगलाई केन्द्रमा राखेर जनताको वरिपरि नै राजनीतिलाई केन्द्रित गराइन्थ्यो। तर आज बिपी कोइरालाको पुण्यतिथि, त्यसकारण मैले बिपीलाई सम्झिरहँदाखेरि मलाई के लाग्छ भने बिपी मात्र होइन, अहिलेको त राजनीति त बिपी वा बिपीले बोकेको विचारसँग त कहीँ पनि मेलै खाँदैन। अहिले स्खलित छ पोलिटिक्स, स्खलित होइन, कहीँ पनि बिपी नै छैन, बिपीको विचारै छैन। हाम्रो नेताहरूले हाम्रो पार्टीले हामीलाई पनि स्वार्थको लागि आज बिपीको स्मृति दिवस, आज चाहिँ बिपीको जन्म जयन्ती भनौँला, गणेश मानजीको त्यस्तै कुरा गरौँला, कृष्णजी गरौँला, सुवर्ण शमशेर गरौँला, गिरिजाप्रसाद गरौँला, सुशील कोइरालाको गरौँला, त्यो अलग कुरा हो। तर यहाँसम्म आउँदाखेरिको नेतृत्वले केही न केही मुलुकलाई दिएको र मुलुकसँग उहाँहरूको रिलेसनसिप छ। त्यसकारण काङ्ग्रेस त्यो आधारमा अहिलेसम्म टिकिरहेको र बाँचिरहेको छ। अहिलेको वर्तमान विद्यमान एक्जिस्टिङ हामीसँग रहेको नेतृत्वहरूलाई देखाएर, नेतृत्वको चाहिँ विचार वा नेतृत्वको आचरणलाई देखाएर हामीले जनतामा गएर जनताले हामीलाई पत्याउने कुनै पनि ठाउँ नै छैन, त्यस्तो अवस्थै छैन। अब यो काङ्ग्रेसको मात्र होइन, आज जसरी बिपीको पुण्यतिथि हो, भोलि 7 गते पुष्पलालको पनि पुण्यतिथि हो। हुन त बिपी र पुष्पलाल एउटै कलिग तहमा चाहिँ राजनीति सुरुवात गर्नुभएको होइन, दुईवटा विचार फरक भए पनि र तर के छ भने उमेरमा 10 वर्ष जेठो हुनुहुन्थ्यो बिपी कोइराला भने 10 वर्ष कान्छो पुष्पलाल हुन्थ्यो। तर निधन वा यो संसार छोड्ने क्रममा चाहिँ 39 साल साउन 6 गते बिपी कोइराला जानुभयो भने 35 साल भदौ 7 के भन्छ साउन 7 गते ठ्याक्क 4 वर्ष अगाडि नै लगभग पुष्पलालले चाहिँ नेपाल वा आफ्नो यो भूमि छोड्नुभयो। त्यसकारण उहाँहरूको बिपी कोइरालासँगको नीति र विचारलाई त काङ्ग्रेस स्खलित छ, तर कम्युनिस्टहरू कमसेकम त्यो सवालमा कमसेकम त्यो एउटा एक किसिमको जनवादी केन्द्रताभित्रको उनीहरूको सङ्गठन पद्धतिमा आज कम्युनिस्टको झन्डै 7 सालको क्रान्तिपछि 15 सालमा नेपाली काङ्ग्रेसले लगभग 109वटा कन्स्टिट्युएन्सी थियो। त्यो बेलामा 74 स्थानमा काङ्ग्रेसले जितेको थियो होइन, 2/3 बहुमत लिएर काङ्ग्रेसको सरकार बनेको थियो। त्यो सरकार बिपी कोइरालाले त्यो सरकार चलाउँदाखेरि जम्मा 18 महिना अवसर पाउनुभयो। तर त्यो 18 महिनाको अवधिमा बिपीको काङ्ग्रेसको सरकारले जे जस्ता चाहिँ आर्थिक सुधारका कार्यक्रमहरू त्यति बेलाको बजेट आयो 15 सालमा, त्यो 15 सालमा आएको 16 सालको बजेट, त्यो 16 सालमा नेपाली काङ्ग्रेस सरकारले ल्याएको बजेटलाई हेर्ने हो भने त्यो बजेट जति प्रगतिशील छ, जति आम जनमुखी छ, त्यस्तो खाले बजेट अहिलेसम्म आएको छैन।
र कम्युनिस्टहरूले त कमसेकम अहिले यो चाहिँ नि 2/3 नजिक भएको कम्युनिस्ट पार्टीको सरकार बनेको छ। त्यो सरकारले अहिले चाहिँ 3-3वटा बजेट पेश गरिसक्यो, तर त्यो कुनै पनि बजेटमा त्यो 16 सालको बजेटको काहीँ तुलनै हुने अवस्था नै छैन। कमसेकम त्यतिको प्रगतिशील बजेट पनि यो चाहिँ कम्युनिस्ट सरकारले ल्याइरहेका छन्। त्यसकारण पुष्पलालको विचारसँग, आस्थासँग, निष्ठासँग पनि अहिलेको देखिरहनु भएको छ नेकपा भित्रको चाहिँ नि अहिले चाहिँ किचङ्गलो हैन। अब मुलुक यत्रो चाहिँ भयावह अवस्थामा छ, कोरोनाको यत्रो कहर छ, यत्रो महामारी छ। अहिले पनि हेर्नुहोस् बाढी पहिरोले चाहिँ मुलुकको त्यत्रो धनजनको क्षति पुर्याइरहेको छ। तर सत्तामा को बस्ने, कसले अध्यक्ष पाउने, कसलाई कुन सत्ताको भागीबन्डा बनाउने नबनाउने। अब हाम्रै पार्टी हेर्नुहोस्, पार्टीको अधिवेशनको कार्यतालिका एकातिर छ, कार्यतालिका घोषणा गरिसक्यो। हाम्रो पार्टीको संरचना वैधानिक व्यवस्था अनुसार पार्टीको केन्द्रीय तहमा निर्वाचनको कार्यतालिका घोषणा भइसकेपछि विभागहरू अहिले गठन होइन भने हाम्रो निर्वाचन समिति भन्ने छ। केन्द्रीय समितिले नै त्यो विधानमै व्यवस्था गरेको हुन्छ। त्यो एउटा निर्वाचन समिति भन्ने, त्यो निर्वाचन समितिको कोर्टमा जानुपर्छ। अब त्यसकारण त्यो निर्वाचन समितिलाई प्रभाव पार्ने गरी अहिले कुनै काम गर्न पाइँदैन। त्यसकारण अहिले विभागहरू भट्टाभट गठन भइरहेका छ। हाम्रो पार्टीको वरिष्ठ नेता महामन्त्री के रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादवले चाहिँ अपिल गर्नुभएको छ त्यो चाहिँ के निर्वाचन समितिमा, केन्द्रीय निर्वाचन समिति हाम्रो राधेश्याम अधिकारीको संयोजकत्वमा छ। त्यसकारण यो निर्वाचनलाई प्रभावित, महाधिवेशनलाई प्रभावित पार्ने गरी यसरी विभागहरू गठन गर्ने कुरा यो नीतिगत र विधि सम्बद्ध प्रक्रियाभन्दा बाहिर छ। त्यसकारण महाधिवेशनलाई प्रभाव पार्ने गरी कसैलाई पद बाँड्ने कुरा बेठिक भनेर केन्द्रीय कार्य समितिमा नै उहाँले विरोध गर्नुभयो, अहिले पनि विरोध गरिनु भएको छ होइन। त्यसकारण त्यो विधान विपरीत भएका गतिविधिलाई चाहिँ रोक्नुपर्छ। र हाम्रो चाहिँ शेरबहादुर संस्थापन पक्ष सभापतिजीको छ भने संस्थापन इतर वरिष्ठ नेता रामचन्द्र पौडेलको अब एउटा टिमले काम गर्ने आफ्नो ठाउँमा अब अधिवेशन भइसकेपछि त्यो दुईवटा धारले काम गर्छ। तर त्यो दुईटै धारले विधानलाई मिच्ने काम चाहिँ गर्नु हुँदैन, विधान सम्मत ढङ्गले जानुपर्छ। अस्ति हाम्रो पनि 2 गते पार्टी जिल्ला कार्य समितिको नियमित बैठक थियो, त्यहाँ पनि अब हाम्रो यो क्रियाशील सदस्यता वितरण गर्ने र विधि विधान र निर्देशिका व्यवस्था भयोभन्दा बाहिर कसरी गरी कुनै हालतमा पनि त्योभन्दा बाहिर गएर क्रियाशील सदस्यता नवीकरण पनि नगर्ने र 50% हिजो भएको विद्यमान जति क्रियाशील सदस्य छ त्योभन्दा 50%को सङ्ख्यामा थप्न, नयाँ सदस्य थप्न पाइने भन्ने छ। त्यो टेरिटोरीभित्र भएर केही कुराहरू प्राविधिक रूपमा अप्ठ्यारो छ भने त्यसलाई पछि नेतृत्व तहमा बसेर सहमतिका आधारमा त्यो व्यावहारिक तहमा त्यसलाई सम्बोधन गर्ने भन्ने कुरा यहाँ पनि भएको छ। तर त्यस्तै कुरा केन्द्रमा पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो बिपीले पनि भन्नुभएको थियो प्रजातन्त्रको आगमन पछाडि चाहिँ नेपाली काङ्ग्रेसमा सुकिला मुकिला वा मनी मसल्स हुनेहरूको प्रभाव बढ्दै जान्छ र वास्तवमा निष्ठा र सिद्धान्तबाट गाइडेड हुने कार्यकर्ताहरूले फेरि सङ्घर्ष गर्नुपर्छ एकपटक। त्यो समय अब आएको के लाग्छ तपाईँलाई? त्यस्तो त आइसकेको छ। अब त्यो त मलाई लाग्छ के छ भने 62-63 को जनआन्दोलनपछि अब मैले त भनिहालेँ, म 35-36 सालको विद्यार्थी आन्दोलनमा पनि सहभागी भएँ होइन। त्यसपछि तपाईँको चाहिँ नि 37 सालको जन्मसङ्ग्राममा बहुदलकी सुधारिएको पञ्चायत व्यवस्था भन्ने बेलामा पनि म त्यहाँ काम गरेँ। 41 सालमा यो के भन्छ हस्ताक्षर सङ्कलन भन्ने पार्टीको हुन्थ्यो। त्यो बिचमा यस्तै अरू केही काम नपाए पनि पार्टीहरू प्रतिबन्धित थिए। प्रतिबन्धित अवस्थामा पार्टीको नाममा काम गरिँदैन, नेभी सङ्घको नाउँमा, विद्यार्थी सङ्गठनको नाउँमा यस्ता बिपीको चाहिँ नि के जन्म जयन्ती अथवा पुण्यतिथि भनेर वृक्षरोपण, रक्तदान, रचनात्मक सृजनात्मक या गोष्ठीहरू चलाउँथ्यौँ होइन। त्यस्ता सबै कार्यक्रममा भाग लिएर 42 सालको सत्याग्रह पनि भाग लियौँ होइन। त्यसलाई पनि हामी लाग्यौँ। अब 46 सालको जनआन्दोलन भयो, त्यो जनआन्दोलनमा पनि लाग्यो। त्यो जनआन्दोलनमा म त काङ्ग्रेस र कम्युनिस्ट मिलेर दुईवटा पार्टीको वामपन्थीहरू संयुक्त वाम मोर्चा र कङ्ग्रेस मिलेर 3 जनाको एउटा चाहिँ आन्दोलन परिचालन कमिटी मेकानिजम भनेर काठमाडौँमा पनि बनाएको थियो। त्यस्तै चाहिँ नि हरेक जिल्लामा हुन्थ्यो। त्यो जिल्ला स्तरीय आन्दोलन सञ्चालन समन्वय प्रविधिमा पनि पार्टीको प्रतिनिधित्व गरेर त्यो बेलामा त्यो 6 जनाभित्रको एउटा सदस्य थिए होइन। अब त्यति बेला त म लगायत केही साथीहरूलाई 56 वर्ष जेल जाने मुद्दा अदालतमा त्यो बेला चाहिँ तपाईँको अञ्चल अदालत भन्थ्यो होइन। त्यो अञ्चल अदालतमा चाहिँ मुद्दा थियो। पछि बहुदल चाहिँ आन्दोलन सफल भएर किशनजीको क्याबिनेट बनेपछि हाम्रो त्यो मुद्दा फिर्ता भएको। नभए हामीलाई त्यति बेला 24 वर्ष उमेर 56 वर्ष जेल जाने मुद्दा माग दाबीसहित अदालतमा मुद्दा थियो सरकारको तर्फबाट। अब 62-63 को आन्दोलनमा पनि हामी सहभागी थियौँ, तपाईँहरूले थाहा छ होइन। त्यो बेला पनि हामी सक्रियताका साथ एउटा पार्टी प्रमुख हैसियतले त्यो 7 पार्टीभित्र काम गऱ्यौँ, माओवादीसँग समन्वय गरेर गऱ्यौँ। तर अब त्यो आन्दोलनको सफलतापछि जसरी चाहिँ राजनीतिले चाहिँ एउटा जुन गति पक्रिनु पर्थ्यो र आन्दोलनको स्पिरिट अनुसार हिँड्नु पर्थ्यो त्यो नभएर अब चाहिँ मान्छेले चाहिँ के भन्छ जसरी भए पनि संविधान सभाको निर्वाचन पनि जुन उद्देश्यका साथ जे काम र प्रयोजनका
भनिएको थियो त्यो पनि हुन सकेन। दोहोऱ्याएर संविधान सभाको निर्वाचन हुनु पर्यो। अब कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो पार्टी लोकतन्त्र आयो गणतन्त्र आयो भन्यो। अब लोकतन्त्रमा कुनै पार्टीको सदस्य नभएको बालवाला न्यायाधीशलाई चाहिँ कार्यकारी प्रमुख बनाएर चुनाव गराउनु पर्यो संविधान सभाको दोस्रो निर्वाचन भने। अब यसले गर्दा के छ भनेदेखि त्यो अघिल्लो चुनावको पनि त्यो 4 वर्षीय कार्यकाल हुनु त 2 वर्षको कार्यकाल अनि 6 महिनाभित्र संविधानले पनि बाँकी 18 महिनामा चाहिँ यो शान्ति प्रक्रिया र उसको काम सकाउने भन्ने थियो। तर अब त्यो भएन, 4 वर्षमा त्यो काम भएन। तर पछि अब 4 वर्षमा आलो पालो गरी 4वटा कम्युनिस्ट नेताहरू प्रधानमन्त्री भए, तर संविधान सभाबाट संविधान बनेन, बरु संविधान स्वयं सभा नै विघटन भयो। पछि दोस्रो संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसले ठुलो पार्टीको रूपमा आफ्नो स्थान सुरक्षित बनायो। हाम्रो पार्टीको सभापति आदरणीय नेता सुशील कोइराला प्रधानमन्त्री हुनुभयो। उहाँले चाहिँ एउटा कमसेकम संविधान दिनुभयो हैन, संविधान मुलुकले पायो। अब त्यस पछाडिको संविधान आइसकेपछि जसरी चुनाव गराउने कुरा थियो हैन, यो 3 तहको चुनाव नयाँ संविधानमा गरेको व्यवस्था अनुसार यो राज्यको पुनर्संरचना अन्तर्गतको स्थानीय तहको सरकारहरू, त्यसपछि प्रादेशिक सरकार बन्ला प्रदेश सभा अनि सङ्घीय सरकारको लागि सङ्घीय संसदको निर्वाचन सम्पन्न भइसक्यो। तर पनि त्यो संविधानमा व्यवस्था भएअनुसारको कामको फङ्सन र संविधानको स्पिरिट अनुसार जे हुनु पर्यो त्यो भइरहेको छ। मान्छे अहिले राजनीतिसँग मान्छेको वितृष्णा छ। अब मैले भने नि हामी 13-14 वर्षको उमेर हुँदा आन्दोलनमा लाग्यौँ, गोली खायौँ, तर पनि हामीलाई के थियो भने त्यो राजनीतिप्रति यो सबै कुरा होइन। अब त्यो मान्छे अहिले के छ भनेदेखि चाहिँ व्यापारमा लगानी गरेपछिको प्रतिफल भने जस्तो अथवा जागिरमा काम गरेको परिश्रम बाबतको तलब लिने अनि त्यो कामको चाहिँ अवधि सकिएपछि निवृत्ति भत्ता पनि पाउने गरी त्यस्तो किसिमको प्रकृति राजनीतिक नेता कार्यकर्ताको त्यो सोच देखिन्छ। एउटा कुरा पदमा हुँदाखेरि जे जति हुन्छ बटुल, जसरी भए पनि आफ्नो सम्पत्ति जो गर, परिवारलाई सुरक्षित गर भन्ने कुरा, अनि गाडी घोडा महल यो सबै आलिशान र एउटा चाहिँ सम्भ्रान्त चाहिँ परिवारमा अब हिजो चाहिँ राणाहरूको चाहिँ कस्तो जीवनशैली थियो, राजाको कस्तो थियो, पञ्चायतका चाहिँ शासकहरूको कस्तो शैली थियो, त्योभन्दा मेरो झन् राम्रो हुनुपर्छ, त्योभन्दा म अझ उच्च देखिनुपर्छ, अझ राम्रो देखिनुपर्छ, त्योभन्दा मैले अझ चाहिँ शासकीय चाहिँ रूप देखाउनुपर्छ भन्ने किसिमको राजनीति त्यहाँ छ क्या। त्यस कारण त्यो राजनीतिक चिन्तन नेतृत्वमा नै त्यो चिन्तन भएर नेतृत्वले नै त्यो गरिरहेपछि तल भुइँको कार्यकर्ताले अर्को के सिक्ने, त्यस कारण त्यो सवाल छ। तर त्यसका बावजुद पनि सबै त्यसरी नै छैनन्। त्यहाँ कोही त्यस्ता साथीहरू पनि छन् जसले यसमा कमसेकम यो रूपान्तरण गर्नुपर्छ। हिजो हामीले जे निष्ठाका लागि, जे उद्देश्यका लागि, जे सिद्धान्त बोकेर हामी हिजो काममा थियौँ, त्यो काम बमोजिमको त्यो निष्ठा र सिद्धान्त अनुसारको राजनीतिलाई लैजाउँ, कमसेकम सँग्ल्याउनुपर्छ। त्यस कारण यो धमिलो भएको छ। यो सँग्ल्याउने काम चाहिँ अब मूल ठाउँबाट नै हुनुपर्छ। अब यो हाम्रो काङ्ग्रेसको आफ्नो अधिवेशन, यो अधिवेशन यस्ता विकृतिहरूलाई चाहिँ उ गर्ने र तपाईँले भन्नुभयो, बिपीले पनि भन्नुभएको थियो कमसेकम प्रधानमन्त्री आइसकेपछि फेरि सुकिला मुकिला गाडी चिल्ला गाडीमा गुड्नेहरूले चाहिँ सत्ता राजनीतिमा कब्जा जमाउनेछन् र तिनीहरूको खिलाफमा फेरि सच्चा इमान्दार र निष्ठावान कार्यकर्ताले सङ्घर्ष गर्नुपर्छ भने अब यो हामी जस्ता निष्ठावान कार्यकर्ताहरूको सङ्घर्ष गर्ने पिरियड हो। अब यो पिरियड चाहिँ काम हुँदा बाहिर गएर गर्ने कुरा भएन। त्यस कारण पार्टीको आन्तरिक फोरम भनेको यो हाम्रो आन्तरिक अधिवेशन छ। यो अधिवेशनका माध्यमले त्यस्ता खाले नेतृत्वलाई यो अधिवेशनले विस्थापित गरेर कमसेकम त्यो हिजोको बिपी कोइराला, सुवर्ण शमशेर, गणेश मान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाको विरासतको काङ्ग्रेसलाई त्यसरी नै फेरि रूपान्तरित गरेर त्यो पूर्ववत अवस्थामा काङ्ग्रेसलाई लिएर गएर फेरि काङ्ग्रेस आम तलका भुइँका काङ्ग्रेसहरूले त्यो चाहिँ विश्वास आर्जन गर्न सक्ने, उनीहरूको विश्वास जित्न सक्ने गरी काङ्ग्रेसको नेतृत्व स्थापित गराउनको लागि यो पार्टीको तल्लो तहदेखिको महाधिवेशनसम्म हामी त्यसरी लाग्दैछौँ। छिमेकीहरूको सम्बन्धमा पनि बिपीले भन्नुभएको छ भारत र चीनसँग नेपालको समदुरी हुनुपर्छ। कुनै एकतिर ढल्किँदाखेरि चाहिँ भनौँ न त्यसले चाहिँ हामीलाई पोलिटिकल क्षति नै पुर्याउँछ। लामो समय नेपाली कङ्ग्रेस पनि सरकारमा रह्यो, तर परनिर्भरता देखियो कि खालि भारत परस्त खालको चाहिँ नेताहरूको सोच गतिविधि हिजो पनि त्यही देखिया छ। अहिले फेरि कतै कतै चीनतिर ढल्किन लाग्यो कि भन्ने खालका कुराहरू पनि देखिन्छ। यो समदुरीमा नेतृत्वले दुईटा छिमेकी मुलुकलाई राख्न नसक्दाको परिणाम तपाईँ हामीले जुन ढङ्गले विकास हुनुपर्थ्यो मुलुकको त्यो हुन नसकेको के लाग्छ तपाईँलाई? अब नेपाल एउटा असंलग्न राष्ट्रहरूको सूचीमा आफू आबद्ध छ,
त्यो खोज्छ र एउटा पञ्चशीलको सिद्धान्तको आधारमा कूटनीतिलाई अगाडि बढाउनु पर्ने हो। त्यसकारण हामी कुनै पनि हालतमा एउटा छिमेकी दक्षिणको छिमेकी भारतसँग निकट भएर चीनसँग दूरी बढाउने वा उत्तरको निकट चीनसँग निकट सम्बन्ध राखेर भारतसँग दूरी बढाउने दुईटै कुरा क्षतियुक्त छ के भन्छ नेपालको लागि नेपालीको लागि। त्यसकारण हामीले एकदम बराबरी समदूरीमा हामी गर्नुपर्छ र हामीलाई अवसर पनि छ। तपाईँको जेसुकै भन्नु जतिसुकै कुरा गर्दाखेरि पनि तपाईँको 800 माइलभन्दा बढी नेपाल र चाहिँ इन्डियाको चाहिँ हाम्रो सीमा छ। अब त्यो सीमा यदि नेपाल हुँदैन थियो भने तपाईँ कल्पना गर्नुहोस् कि इन्डियाको त्यो सीमा सुरक्षाको लागि खर्च कति हुन्छ। एउटा खाली डोकलाम वा चाहिँ त्यो लद्दाखको तहमा त्यहाँ चाहिँ काहीँ के भन्छ पाकिस्तानसँग काहीँ चीनसँग काहीँ अर्को मुलुकसँग उसको चाहिँ त्यहाँ सीमा जोडेको एउटा सानो टुक्रा जमिनभित्रको चाहिँ सीमा रक्षाको लागि मुलुककै चाहिँ सुरक्षा बजेटको ठुलो हिस्सा इन्डियाले त्यहाँ खर्च गर्नु परिरहेको छ। तर नेपालले त 800 साढे 800 माइलको चाहिँ यो सीमाको त सुरक्षा त नेपालले गरिदिएको छ नि। चीनतिरबाट त्यो चाहिँ उसलाई त खतरा छैन। हामी त बिचमा चाहिँ बफरको रूपमा छौँ यत्रो ठुलो होइन। यो काम त हामीले गर्दैकै छौँ। त्यसकारण हामीले इन्डियासँग पनि चीनसँग पनि यस्ता कुराहरू होइन। अब चीन पनि अहिले भयङ्कर एउटा उदाउँदो विश्वको अर्थतन्त्र बोकेको र पहिलो अर्थतन्त्रको रूपमा चीन आफूलाई विकसित गर्न खोजिरहेको छ। तर उसको लागि त हिन्दुस्तान पनि ठुलो बजार हो नि। त्यत्रो जनसङ्ख्या भएको बजार त चीनको लागि एउटा ठुलो अवसर हो। अब त्यो अवसरको लागि नेपाल नभइकन इन्डियामा पुग्न सक्दैन। त्यसकारण यो सबै कुराहरू उनीहरूका स्वार्थसँग हामीले हाम्रा अवसरहरूलाई देखाइदिनु पऱ्यो होइन। यी कुराहरू कुटनैतिक रूपमा चाहिँ त्यहाँ संवाद गर्न सक्नु पऱ्यो र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उनीहरूसँग हामीले वैरीभाव गर्नु हुँदैन। हामीलाई अहिले नै तत्काल इन्डियाले कुनै ठाउँमा चाहिँ पोजिसन खोज्यो UN लगायतका अन्तर्राष्ट्रिय क्षेत्रमा कुनै पोजिसन खोज्यो भने त्यही पोजिसनमा दाबी गऱ्यौँ भने त्यति बेला मात्र हामीले खोज्ने। त्यो बेलामा हाम्रो चाहिँ कुटनीतिलाई कसरी लैजाने त। मान्नुहोस् सुरक्षा परिषदमा अहिले अस्थायी सदस्यता उसले प्राप्त गर्यो। त्यस्तै कुनै दिन हामीलाई पाउँदाखेरि उसले त्यहाँ चाहिँ गर्यो भने जस्तो मान्नुहोस् हिजो नेपाललाई चाहिँ शान्ति क्षेत्र प्रस्ताव राजा वीरेन्द्रको पालामा गरे होइन। त्यो शान्ति क्षेत्र प्रस्तावमा चाहिँ इन्डियाले धेरै अबेरसम्म पनि गर्दै गरेन। उसले नगरेको कारणले नै नेपालले चाहिँ त्यसलाई चाहिँ औपचारिक रूपमा चाहिँ त्यहाँ चाहिँ दर्ता गरे पनि त्यसलाई टेबलिङ गर्ने चाहिँ त्यो चाहिँ त्यो तहमा नेपालले त्यो प्रस्ताव लैजान सकेन। त्यसकारण त्यो कहिलेकाहीँ छिमेकी मुलुकको त्यो किसिमको चाहिँ एउटा समर्थन अपरिहार्य अनिवार्य हुन्छ। त्यसकारण त्यो छिमेकीलाई कहिले पनि चिड्नु हुँदैन। त्यसकारण हामीले हिजो यदि हामी एकदम इन्डियासँग धेरै नजिक थियौँ भने त्यो पनि खराब थियो होइन। अहिले त जुन चाइनिज एम्बेसडरले चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ आन्तरिक चाहिँ मनमुटावमा उनको सहजीकरण मध्यस्थता जुन छर्लङ्ग देखिएको छ होइन। अब त्यो हामीलाई चाहिँ अचम्म लागिरहेको छ। त्यस्तो किसिमको चाहिँ त्यो चाहिँ निकटता त्यो किसिमको सम्बन्ध पार्टीको आन्तरिक कलहलाई चाहिँ मिलाइदिनको लागि आफैले आमन्त्रण गर्ने त्यो राम्रो होइन होइन। त्यस्तै अब के छ भने यो तहको जुन हामीले देखिरहेको हुन्छौँ। अब नेकपा पार्टीलाई चाहिँ चिनिया कम्युनिस्ट पार्टीले प्रशिक्षण गर्ने अनुशिक्षण गर्ने होइन। अब तपाईँको चाहिँ नि यस्तो खाले त्यो पनि देखियो कहीँ यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नभइकन यो चाइनिज कम्युनिस्ट पार्टी हो कि किनभने चिनिया एम्बेसडरले नै मिलाउन खोजिरहेको छ होइन। यस्तो कुराहरू सँगसँगै अहिले त यो नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक कलहमा एउटा संवैधानिक मर्यादित संस्था राष्ट्रपति भनेको एउटा भर्खर गणतन्त्र आएको एउटा शिशु गणतन्त्र छ। यो मिचोड भएको छैन, परिपक्व भएको छैन गणतन्त्र होइन। त्यसकारण अब राजावादीहरू हरेक दिन थोरै थोरै भए पनि आवाज चाहिँ आइरहेको छ राजा आऊ देश बचाऊ भन्ने हो। त्यस्ताहरूलाई चलखेल गर्न ठाउँ बनाइदिने दुलो दिने। यदि दुलो पायो भने त भङ पारिदिन्छ। त्यसकारण दुलो दिने काम राष्ट्रपतिले आफ्नो गरिमालाई जोगाउनु पऱ्यो, त्यो संस्थालाई जोगाउनु पऱ्यो र पार्टीका नेताहरू बोलाएर सहजीकरण गरिदिने काम राष्ट्रपतिबाट हुनु हुँदैन र राष्ट्रपतिलाई त्यसरी जबरजस्ती तान्ने काम नेकपाले नै गर्नु हुँदैन थियो। त्यसकारण त्यो अहिले जुन गतिविधि देखिरहेको छ त्यो कता कता मेल खाइरहेको छैन। त्यसकारण यस्ता के धेरै नमिल्दो कुराहरू भइरहेको छ। अहिले पछिल्लो पटक चाहिँ आध्यात्मिकतिर पनि ढल्किनु भएको छ। के बुझ्नुभयो यो आध्यात्मिक अध्ययनबाट राजनीति र अध्यात्मलाई सँगसँगै अगाडि बढाउन सकिन्छ के लाग्छ? होइन यो त के छ भने यो त एकअर्काको पर्याय हो। बुझ्ने हो भने राजनीतिमा पनि तपाईँले अध्यात्मवाद वा त्यहाँ खोज्नु भने यही हो। राजनीतिको विकृत भनेको त्यो अध्यात्मवादसँग बाहिर रहेर एकदम भोग र विलासीको लागि मात्र राजनीतिलाई व्यापार होइन नाफा लिने भन्ने कुरा हो नि, त्यो होइन। अध्यात्म पनि त्यही हो। अध्यात्मले के छ भनेदेखि धर्मको पक्षमा, सत्यको पक्षमा र निष्ठाको पक्षमा काम गर्ने हो।
त्यस कारण हामीले अहिले वैदिक साहित्य पढिरहेको छ। म 4 वर्ष जति भयो मलाई यहाँ मनहरी रजैयाको आश्रममा हाम्रो गुरुसँगको सान्निध्यमा उहाँसँग म नित्य सत्सङ्ग गर्छु होइन, र म आफ्नो घरमा स्व-अध्ययन गर्छु। त्यो स्वाध्यायबाट प्राप्त भएको कुरा उहाँसँग गएर सत्सङ्ग गरेर त्यसका चाहिँ नि थप मेरा मीमांसाहरू मेरा जिज्ञासाहरू छन् भने त्यो आफ्नो चाहिँ तहबाट उहाँबाट सम्बोधन भएपछि मलाई एउटा शान्ति र सन्तुष्टि मिल्छ। त्यस कारण अब यो कुरा के छ भने मूल कुरा एउटा म एउटा आफू जन्मिसकेपछि मेरो मर्ने कुराको शाश्वत सत्य छ, त्यसभन्दा बाहिर कोही छैन यो संसारमा। त्यस कारण त्यो संसारले बुझेको र त्यो वैज्ञानिक रूपमा प्रमाणित हो। त्यस कारण अजर अमर कोही छैन। अजर अमर कोही भयो भने त्यो कर्मका आधारमा त्यो मान्छेले भोलि बिर्सिन नसक्ने गरी कसैले कर्म गरिदिने हो। बिपी कोइराला न मेरो बाउपट्टिका काका न मेरो आमापट्टिको मामा, मैले कतिचोटि तर पनि मैले उहाँलाई बिर्सिन सक्दिनँ। मैले मेरो बुवालाई एक दिन श्राद्धको दिनमा सम्झिउँला होइन, मलाई मेरो जन्मदिने बुवाको नाम याद छ, हजुरबुवाको नाम याद छ, हजुरबुवालाई जन्मदिने जिजुबाजीको नाम थाहा होला, त्योभन्दा माथिको सोध्नु भने मलाई छैन, या मैले पल्टाउनुपर्छ भने। तर मलाई बिपी कोइरालाको नाम चाहिँ थाहा भइरहन्छ। मेरो विचारसँग मेल नखाए पनि मैले कार्ल मार्क्स सम्झिन्छु, माओ त्से तुङ सम्झिन्छु होइन, बुद्धलाई सम्झिन्छौँ। किन भन्दाखेरि उहाँहरूको मृत्यु चाहिँ यति वजनदार यति गरुङ्गो भयो कि यो पृथ्वीले थ्याक्नै सकेन। अनि पृथ्वी आफैले चित्कार गर्नु पऱ्यो होइन, गौतम बुद्ध भन्नु पऱ्यो, बिपी भन्नु पऱ्यो, गणेशमान कृष्ण प्रसाद पटक भन्नु पऱ्यो। भनेपछि त्यस्तै हामीले पनि यो जीवनमा छँदाखेरि नै त्यस्ता सत्कार्यहरू गर्नु पऱ्यो। यो चाहिँ नि मुलुकवासीले कमसेकम त्यो कामलाई सधैँ सम्झिराखोस् र मरेर गएपछि पनि त्यो मेरो मृत्यु यति वजनदार होस् कि पृथ्वीले चित्कार गरे सरै त्यो पृथ्वीमा बस्ने मानवले चाहिँ आफ्नो बाणीबाट त्यो मेरो नामलाई मेरो कामलाई स्मरण गरून्। त्यस कारण त्यो राजनीतिलाई त्यसरी त्यो गतिमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। यहाँले अघि भन्नुभयो नि कतिपय ठाउँमा कम्युनिस्टभित्रै पनि काङ्ग्रेसभित्रै पनि राजनीतिक शुद्धिकरण आवश्यक छ। त्यो शुद्धिकरण चाहिँ आध्यात्मबाट हुनसक्छ सम्भव छ? हेर्नुहोस्, यो आध्यात्म भनेको एउटा ज्ञान हो, आफैलाई चिन्ने हो, आफूलाई पहिचान गर्ने हो, त्यसबाट सन्तुष्टि लिने हो। त्यस कारण मान्छे के छ भने अहिले सबै मान्छेहरू असन्तुष्ट छ। तपाईँले देखिरहनु भएको छ, प्रधानमन्त्री नेपालको सबैभन्दा ठुलो कार्यकारी प्रमुख हो, सबैभन्दा असन्तुष्टि त्यही छ। अब संवैधानिक रूपमा नेपालको पहिलो संस्था मर्यादित संस्था भनेको राष्ट्रपति हो। राष्ट्रपति सन्तुष्ट हुनुपर्ने होइन। अनि यो संविधानभन्दा बाहिर गएर गतिविधि किन गरिरहेको हुन्छ? उहाँहरूलाई पनि असन्तुष्टि छ। त्यो राष्ट्रपति पदसँग पनि उहाँ सन्तुष्ट हुनुहुन्न, त्यो क्रियाकलाप गतिविधि गर्न नपाएको चाहिँ उहाँलाई रहेछ, पीडा रहेछ। त्यस कारण यस्ता खाले राजनीतिक गतिविधि गर्न पाउँदाखेरि उहाँ सन्तोष लिन खोजिरहनु भएको छ। त्यस कारण मान्छे त सबै असन्तुष्ट रहेछ नि त, सन्तुष्ट त कोही छैन। क्षणिक सन्तुष्टि हो त्यो। तर के छ भने अध्यात्मले चाहिँ नि सधैँभरिलाई सन्तुष्टि दिन्छ, सधैँभरि सन्तोष हुन पाइन्छ। त्यसकारण सबैभन्दा ठुलो कुरा आनन्दित हुनु, सुखी हुनु, खुसी हुनु। त्यस कारण त्यो सुख खोज्ने, खुसी हुने हो भने त्यो अध्यात्ममा नै छ। त्यसलाई व्यवहारिक आध्यात्मको ज्ञानलाई व्यवहारिक रूपमा प्रयोग गर्ने हो भने राजनीति पनि शुद्धिकरण हुन सक्छ। यस। जब म अध्यात्म रूपमा शान्त छु, खुसी छु, म आध्यात्मिक रूपमा मेरो चिन्तन छ भने मेरो अन्तर हृदय, मेरो यो इन्द्रियहरू छ नि, यो मेरो इन्द्रिय, मेरो आँखाले हेर्ने, कानले सुन्ने, मुखले बोल्ने, नाकले श्वास लिने, यो छालाले स्पर्श गर्ने होइन, जिब्रोले गन्ध लिने, यो सबै कुराहरू जुन छ नि, यो सबै कुराको स्वाद लिने कुरा, यो सबै तपाईँको अन्तर हृदयले भन्ने हो। तपाईँले खाएको कुरा त्यो जिब्रोले खाए पनि जिब्रोलाई चाहिँ स्वाद थाहा छैन, तर तपाईँलाई थाहा छ। कहाँबाट थाहा छ भने तपाईँको अन्तर हृदयले भन्यो, त्यो मनले भन्यो कि यसको स्वाद यो छ भनेर। तर जिब्रोलाई सोध्नु, जिब्रोले भन्छ तपाईँलाई त्यो स्वादिष्ट जिब्रो हो नि, तर त्यो स्वयं जिब्रोलाई थाहा छैन कि त्यसको स्वाद के हो भनेर। जिब्रोलाई थाहा हुँदैन। त्यो जिब्रोलाई कसले भनिदिन्छ भनेदेखि अन्तर हृदय, मनले भन्छ। अनि त्यो मनलाई कसले चलाउँछ? बुद्धिले चलाउँछ। अनि त्यो बुद्धिलाई पनि चलाउने हाम्रो अन्तर हृदयभित्र एउटा चाहिँ त्यो हृदयाकाशभित्रको मूल आत्मा छ। त्यो आत्माले सबै कुरा भनिरहन्छ। त्यो साक्षी रूपमा छ, तर त्यसले आफैले केही गर्दैन। अनि यो तहमा चाहिँ नि मूल कुरा हो क्या। त्यस कारण त्यो कुरा चाहिँ यदि हामीले चाहिँ नि राजनीतिमा पनि यही कुरा गऱ्यौँ भने त्यो स्वतः राजनीति शुद्धिकरण भइहाल्छ, निर्मलीकरण भइहाल्छ। हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद। मेरो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। टिम टिभी र बालकृष्णजी लगायत परिवारलाई मेरो तर्फबाट धन्यवाद। जय नेपाल। आदरणीय दर्शक, आजको कार्यक्रम टक्समा आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं जिल्ला कमिटी मकवानपुरका अहिलेका सल्लाहकार आदरणीय रामचन्द्र माइकलसँग। उहाँसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कार्यक्रममा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको फोन नम्बर 057 527 579 सम्पर्क गरेर हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजका कार्यक्रमका अतिथि र म प्रस्तोता बालकृष्ण अधिकारीलाई पनि आजको कार्यक्रम टक्सोबाट बिदा दिनुहोस्। नमस्कार।